बैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन बैशाख 30 मै हुन्छ या हुँदैन भन्ने अन्योलता यतिबेला सृजना भएको छ। पछिल्लो समयमा जब अर्ली इलेक्सनको चर्चा सुरु भयो तब यो आशंका पनि उब्जियो। तर आशंकालाई बल पुग्ने गरी सत्ता गठबन्धनकै नेताले बोलेपछि त स्वाभाविक रूपमा अन्योलता बढ्ने नै भयो। आइतबार संसद बैठकबाट बाहिरिँदै गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव सर्न पनि सक्छ भन्ने अभिव्यक्ति दिए। अर्ली इलेक्सनको चर्चा चलिरहेका कारण स्थानीय तहको निर्वाचनको मिति सर्ने त होइन भन्ने पत्रकारहरूको जिज्ञासामा माधव नेपालले त्यो कुरा पनि चलिरहेको छ भन्ने जवाफ दिए। माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्ष मात्रै होइनन्, उनी सत्ता गठबन्धनका एक प्रमुख नेता पनि हुन्। सत्ता गठबन्धनकै प्रमुख नेताले स्थानीय तहको चुनाव सर्न सक्छ भनेपछि यसप्रति अन्योलता स्वाभाविक रूपमा देखिएको छ। एमालेले अहिले सदन अवरुद्ध गरिरहेको छ, तर उसको अवरोधका कारण संसदका काम कारवाही अघि बढाउन सरकारलाई समस्या परेको भने देखिएको छैन। संसद अवरोधकै बीचमा सरकारले थुप्रै विधेयक अघि बढायो, एमसिसी जस्तो विवादित सम्झौता संसदबाट पारित गरायो। तर अहिले सरकार र सरकारका सहयात्री दलका नेताहरू भन्न थालेका छन् एमालेको अवरोधका कारण संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जान पर्ने अवस्था आउने देखियो, हामीलाई अप्ठ्यारो पर्यो। हल्ला त चल्नु स्वाभाविक हो नि, हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनावमा। अब त्यो पनि सोच्नु स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो हो त्यो अब सबै प्याकेजमा भनेको स्थानीय। उति बेला केपी शर्मा ओलीले संसद विघटन गर्दा त्यसको चर्को विरोध गर्दै सड़क आन्दोलनदेखि लिएर अदालतसम्म पुगेका नेताहरू अहिले आफै संसद विघटनको पक्षमा अभिव्यक्ति दिन थालेका छन्। एमाले गरिरहेको संसद अवरोधलाई देखाउँदै संसद भङ्ग गर्ने अभिव्यक्ति दिनुमा स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। आफैले दुई दुई पटक संसद भङ्ग गरेका केपी ओली संसद भङ्गका विपक्षमा त होइनन् होला, तर एमाले र त्यसका नेताहरू यति बेला संसद भङ्गको सन्दर्भ आउनुमा भने असल नियत देखिरहेका छैनन्। यसमा उनीहरूको बुझाइ छ यो स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र मात्रै हो। कसरी गर्नुहुन्छ उहाँहरू? चुनाव गर्नको लागि हो कि चुनावलाई भत्काउनको लागि हो? कुन रूपमा उहाँहरू अगाडि आउनुहुन्छ भने तपाईँहरू अझै पनि बुझेर राख्नुहोस्। स्थानीय तहको निर्वाचन घोषणा उहाँहरूले चाहनाले गरेको हो, उहाँहरूले बाध्यताले गरेको हो, उहाँहरू त्यसलाई चाहिँ रोक्न खोजिराख्नु भएको थियो। प्रतिनिधि सभा अगाडि गर्ने के गर्ने भन्ने विभिन्न बाहनामा चुनाव रोक्न खोज्नुभएको थियो, तर निर्वाचन आयोगले लड्यो, यो विषयमा हामी लड्यौँ, तपाईँ हामी सबै लड्यौँ, नागरिक समाजले प्रश्न उठायो, अनि मात्रै बाध्य भएर स्थानीय तहको निर्वाचन घोषणा गरिएको हो। त्यसैले यो स्थानीय तहको निर्वाचन घोषणा भइसके पछाडि अदालती प्रक्रियामा पनि गएर रोक्न प्रयास भयो, तपाईँ हामी सबैलाई थाहा छ, दरपिटदेखि लिएर विभिन्न प्रक्रियाहरू हामीलाई सब सम्झना छ। त्यसैले अहिले नै ढुक्क नहौँ, पुरै सतर्क रहेर जनतामा जाने प्रक्रियालाई समयमै संविधान बमोजिम अगाडि बढाउने कुरामा हामी लागौँ भन्ने मेरो आग्रह। घोषणा भइसकेको स्थानीय तहको चुनाव सार्ने गरी अर्ली इलेक्सनको प्रस्ताव अघि ल्याइएको हो भने त्यसलाई राम्रो मान्न सकिन्न। खराब नियतसहित सत्ता गठबन्धन अघि बढ्यो भने त्यसमा सदन र सदन बाहिर रहेका अन्य विपक्षी दलहरूका पनि पक्कै औँला ठडिएलान् र ठडिनु पनि पर्छ, किनकि चुनावको मिति तोक्ने र सार्ने प्रवृत्तिले कुनै दल विशेषलाई फाइदा त होला तर यसले निश्चय नै गलत संस्कारलाई भने बढावा दिनेछ। सबभन्दा पहिले त म अलिकति तपाईँको प्रश्नले सङ्केत गरेको
एउटा भ्रमलाई अलिकति सच्याउन चाहन्छु. एमाले आजबाट होइन सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ. हामीले स्थापित गर्ने अग्रणी भूमिका खेलेका हौँ. हामी एउटा प्रणालीमा रहने, काम कारबाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्छौँ. जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ. त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ. संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ. त्यसैले आजबाट यसमा संलग्न भएको हो भन्ने होइन. आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका थियौँ. तर सरकारको भनाइ के छ भने, तपाईँहरूले जसरी चारजनाको नाम दिनुभएको छ, अब चाहिँ तपाईँहरू संसदीय प्रक्रियामा सहभागी, यद्यपि तपाईँले भनिसक्नुभयो पहिल्यैदेखि छौँ, तपाईँहरू सहभागी हुनुभयो, अब संसदको अवरोध हट्छ, एमाले पनि सहभागी भयो भन्ने हाम्रो विश्वास छ भनेर भन्नु. विधेयकहरू सबै अब जान्छन्, यो एकदम स्मुथली चल्छ भन्ने कुरो छ. अब यसमा रहेको एउटा कुरा पनि म अझै प्रष्ट गर्दिनँ. सरकारले भन्यो यहाँहरूले विश्वास गर्नुभयो भन्दिनँ म. अहिले यो संसदमा हामी जुन विरोध गरिरहेका छौँ, जुन हाम्रो बाध्यता हो, रहर होइन भनिरहेछौँ हामीले, यसबाट सरकारले आफूले चाहेको कामहरूलाई चाहिँ अगाडि बढाउन कुन ठाउँमा रोकिएको छ? उसले गर्नुपर्ने गलत खालका काम कारबाहीहरू त सबै गरिराखेकै छ. मैले पटक पटक भन्ने गरेको छु, बजेट पारित भयो. त्यति मात्र होइन, लगानी गर्दा आतङ्कदेखि डकैतीदेखि लुटपाटदेखि लिएर सबै प्रकारका सम्पत्तिहरू कुनै आय स्रोत खुलाउनु नपर्ने गरिकन लगानी गर्न पाइन्छ भनेर पनि यही संसदबाट पारित भयो, पारित गरियो. हामी त्यति बेला पनि वेलमै थियौँ, रोकियो र त्यसैले सरकारले अब चाहिँ स्मुथली अगाडि बढ्छ, हामी काम गर्छौँ भने जस्तो गरेर भनेका कुरामा धेरै टिप्पणी गर्न म उपयुक्त ठान्दिनँ. आधा अवरोध आधा खुला चाहिँ किन गर्नुभयो त तपाईँहरूले पनि? जान पनि दिने, रोक्ने पनि. हामीले विरोध गरेका हौँ, हामीले जनतालाई यो कारणले विरोध गरेका छौँ भनेर भनेका हौँ. जस्तो यहाँ हाम्रो अगाडि तपाईँहरू उभिनुभएको छ नि, हाम्रो कुरा सुनिराख्नु भएको छ, तपाईँहरू मार्फत जनता समक्ष हामी हाम्रो कुरा राखिरहेका छौँ. वास्तवमा हामीले प्रष्ट शब्दमा भनेका छौँ, हाम्रो नेता, हाम्रो रेफ्रीले भेदभाव गर्नुभयो. खेल सञ्चालन गर्नको लागि रेफ्री नियुक्ति गरेको, रेफ्री बनाएको हामी सबै लागेर, तर उहाँले त हाम्रै पोस्टमा गोल पो छिराउनुभयो, गोल हान्नुभयो. यो ठिक होइन, त्यस कारणले हामी आन्दोलनमा छौँ भन्यौँ. यो कुरा तपाईँहरू मार्फत हामी जनतालाई भन्या भने छौँ. महाअभियोगको प्रक्रियामा चाहिँ तपाईँहरू निर्णायक जस्तो हुनुहुन्छ, तपाईँहरूले सहभागी नहुने हो भने यो पारित हुने वा फेल हुने विषय हुँदैन. तपाईँहरूले यसमा चाहिँ के पहिलाकै धारणा यथावत हो अथवा धारणा अहिले परिवर्तन हुन लागेको होइन? हामी त्यहाँ हेर्छौँ, महाभियोगसँग सम्बन्धित जुन समिति छ, त्यो समितिले संविधान कानुन अभ्यास बमोजिम अगाडि बढ्छ. त्यस कार्यमा हाम्रो महत्त्वपूर्ण र क्रियाशील भूमिका रहन्छ. हामीले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छ, संसद सत्ता पक्षले चलाउँछ, सत्ताको बिजनेसको आधारमा संसद चल्छ. हामीले त साह्रै प्रष्ट शब्दमा भन्यौँ, हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा बसिसके पछाडि त्यसको मूल्य र मान्यताको विपरीत त काम हामीले कहिले पनि गरेनौँ. तर यहाँ त सत्तामा बस्ने
सरकारमा बस्ने अनि त्यही सरकारले ल्याएको प्रस्तावको विरुद्धमा उभिने संसददेखि सडकसम्म उफ्रिने कामहरूलाई के भन्नुहुन्छ यहाँ? मेरो आग्रह हो, मेरो जिज्ञासा हो, हामीले त प्रतिपक्षमा रहेर आन्दोलन गरिराखेका थियौँ, हामीले प्रष्टै शब्दमा भन्यौँ तपाईँहरूलाई सङ्ख्या पर्याप्त छ, तपाईँहरू दुई तिहाई बहुमत भन्नुहुन्छ, यो एमसिसीको प्रस्ताव ल्याउन सक्ने क्षमता छ तपाईँहरू अगाडि बढ्नुहोस् न, किन तपाईँहरू दसवटा कुरा गर्नुहुन्छ? हामीले त प्रष्ट भनेका हौँ यही रूपमा यसलाई लिनुपर्छ भन्ने मेरो आग्रह छ।